महाभूषण खोज मुझाब मेति महाकाली हिमालय फाटा जुष्णु छ सारा नेपाली अब भित्र्याई सारा पर्यटक चखाई देऊ न विश्वलाई यो माटोको स्वाद अब भित्र्याई सारा पर्यटक चखाई देऊ न विश्वलाई यो माटोको स्वाद अब धेरै धन्यवाद कार्यक्रम सञ्चालक ज्यू त्यहाँ उपस्थित सम्पूर्ण अतिथि महानुभावहरूमा म दीपिका घिमिरेको तर्फबाट स्वीकार्नुहोस् हृदयको नमस्कार आज आयोजना भएको यस भक्तित्व कला प्रतियोगितामा म आफ्नो भनाइ राख्न गइरहेको छु जसको शीर्षक रहेको छ नेपाल भ्रमण वर्ष 2020 सम्भावना र चुनौतीहरू सायद संसारकै बिरलै देश मध्येको एक देश हो नेपाल जहाँ तराईको गर्मीले हाजिर भएर पसिना फुट्ने टाउको उठाउँदा पहाडको टाकुरामाथि हिमाल टल्किएको देखिन्छ अनि हिमालमा बसिनु त दिक्क लाग्यो भने करिब 8 घन्टा गाडीमा यात्रा गर्दा तराईको पहाड देखिन्छ मौर्य जस्तो सानो देशमा योभन्दा बढी भौगोलिक विविधता कसरी पाउन सकिन्छ यही भौगोलिक विविधताले गर्दा नै नेपाल नेपाल हुनुमा गर्व गर्छ र हरेक नेपालीहरू नेपाली हुनुमा गर्व गर्छौ यही माटोमा रहेको अद्वितीय सांस्कृतिक प्राकृतिक एवं ऐतिहासिक स्मारक अतिथि देवभव भन्ने उच्च संस्कारलाई उजागर गरेर नेपालको संस्कृतिसँग विश्व झुम्नेछ नेपाली सधैँ विश्वको मुख मिठो बनाउँछ भन्ने कुरामा आशावादी हुँदै छन् 1998 वर्ल्ड अफ इट्स ओन भन्ने नारासहित सुरुवात भएको भ्रमण वर्ष सन् 2020 लाइफ टाइम एक्सपिरियन्स नारासहित पुनः सुरु भएको छ कति सुन्दर उद्देश्य बोकेको छ पर्यटन मार्फत समृद्धि हासिल गर्ने टिमा पुग्ने गरी सन् 2020 भरिमा उत्तर रिमाले बनाएको लोगो झल्काउँदै 20 लाख पटक नेपाली ल्याउने सभाको अक्ष महोदय सधैँ उही सगरमाथा अनि उनी शिखरहरूलाई मात्रै किन पूर्ण रूप त प्रतिबिम्बित गरिरहने अब सगरमाथा सँगसँगै नेपालको गन्धरा पुनः काप्चामा छरिरहेका सुरम्य दहहरू तार तलैयाहरू घामको ज्योति पर्दा इन्द्रणीको अनुभूति दिने सुन्दर छहराहरू सुगन्धमय विविध वनस्पति अफ्रिकाको जैविक विविधतादेखि लिएर मेडिटेरियन र आल्पसको प्राकृतिक स्वरूप हरेक जिल्ला जिल्लाको आफ्नै युगो युगदेखि जीवन्त सांस्कृतिक धरोहरू उपेक्षा गर्दा गर्दै पनि बाँचिरहेका विविध संस्कृति एवं संस्कार व्यवहार अनि अनुपम कौशल कुदिएका कलात्मक अपार सम्पदा र वैभवले अब अन्तर्राष्ट्रिय क्षेत्रमा पुर्याउनका लागि सरकार सम्बन्धित निकाय उद्यमी र नेपाली जनताको सामूहिक सहभागिता जुट्नका लागि भ्रमण वर्षको माध्यमलाई मैले अत्यन्त उपयुक्त ठानेकी छु उपस्थित महानुभावहरू जब एउटा पर्यटक नेपाल भित्रिन्छ तब सुदूरपश्चिम प्रदेशबाट कर्णालीको चिसो पानीमा राफ्टिङ गर्दै राणाको मनोरम दृश्यको आनन्द लिँदै जुम्लाको मासिको भात खाएर दुर्पाटन सिकार आरक्षीमा सिकार खेल्दै स्वर्गद्वारीको दर्शन गरेर बुद्धको तपभूमिलाई स्पर्श गरेर रेसुङ्गा सुपादेवरणीलाई ढोक गर्दै गुल्मीको तातो कफी खाएर च्याङ्जाको सुन्तला टिप्दै उकाली चढ्दै चढ्दै निस्कानु छ अनि मुक्तिनाथको दर्शन गरेर मार्फत च्याउको साथसाथै सारङ्गोटको डाँडामा झर्छ प्याराग्लाइडिङ गर्दै फेवा तालमा झरी बोटिङ गर्दा माछा कुद्रेले फेवा तालमा ऐनाहरी मुस्कुराएको देखेर दङ्ग पर्छ अनि घरगाउँको मौलिक संस्कृतिसँग झुमेर गोर्खाको इतिहास पढेर सौराहमा हात्ती बोलो खेल खेल्दै राजधानीमा पुग्छ मन्दिरै मन्दिरको सहर अनि छेउछाउ इतिहासमा रचिएको वास्तुकला देखेर आश्चर्य मान्छ अनि गोसाई गुण्डामा स्नान गरेर गौरीशङ्कर शिवापुरी र लामटाङ संरक्षित क्षेत्र हुँदै सगरमाथा राष्ट्रिय निकुञ्ज पुग्छ विश्वकै सर्वोच्च शिखर देखेर लोभिन्छ अनि ताप्ले झुम्तिर झर्छ पार्थिवरा मातासँग कामना माग्दै इलामको चियाको चुस्की लिँदै स्वर्ग खोज्न कहीँ जानु पर्दैन हिमाल आइदिन्छ भन्ने बुझ्छ अनि हिमालका शेर्पा राईले दिएको भेडाको उनले बनेको कार्पेट र यासा गुम्बा पहाडकी फुर्कुमारीले दिएको भीरमौलीको मह अनि तराईका रामे दाईले सिकाएको थारू निर्देको सन्तरासँगै आफ्नो देश फर्कन्छ महोदय यसरी अब भ्रमण वर्षको अथवा सम्भावना भइरहँदा चुनौतीको पनि कमी छैन हजुर एउटा विदेशी पर्यटक जब नेपालको अन्तर्राष्ट्रिय विमानस्थलमा धरी शौचालय जानु पर्यो भने ढुक्क छैन त्यहाँको शौचालय लुटको लागि ढाक्छ कि ढक्दैन विदेशी पर्यटक विमानस्थलमा नि लुटिन्छ पसलमा नि ठगिन्छ होटेलमा नि बलात्कृत हुन्छ अनि खैरो कपाल देख्ने बित्तिकै 500 टी सर्टलाई 1000 भन्ने ठाउँमा नेपालीको पनि कमी छैन यहाँ काठमाडौँ झरेको पर्यटक बसबाट लुम्बिनी जाने मनस्थिति बनाएर गरिन्छ लुम्बिनी नपुग्दै उसको मनस्थिति फेरिन्छ कारण बाटोको उर्खाबाट अवस्था जाम धुन सवारी साधनको साथ अनि विडम्बनाको कुरा छ यहाँ देशको सहर अर्थतन्त्र जाम जीवन रिमिटान्स र अनुदानमा अडिरहेको अवस्थामा यहाँ देशले आउने कर्मठ पाखुरी विदेशी पाहुनाको सत्कारमा लाग्नुको सट्टा भ्रष्टाचारको दलमा बस्नु चिन्ता फैलेको कोरोना भाइरसले नेपाल आउने दुनिया पर्यटकको संख्या घट्दै जानु गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पोखरा क्षेत्र विमानस्थल सञ्चालनमा नआउनु आफ्नो नैतिक मूल्य र मान्यता घट्दै जानु जस्तो समस्या भरण वर्षको सफलताको अगाडि बाधा भएर खडा भएका छन् सन् 2019 11,70,000 पटक भित्राएको नेपालले सन् 2020 20 लाख पटक भित्राएको पनि तर भनिन्छ नि जहाँ इच्छा त्यहाँ उपाय त्यसैले अब फेसबुक र टिकटक चलाउने नेपालीले एकचोटि नेपालको प्राकृतिक सांस्कृतिक दृश्यलाई संसारको विश्व जगतमा भाइरल बनाइदिउन हजुर अनि रौ विदेशी पर्यटक कसरी लोक्छन् अब सरकार र जनता सहकारीका साथ बाहिर जान सके पक्कै पनि पर्यटन मार्फतले देशले समृद्धि हासिल गर्न धेरै समय लाग्दैन त्यसपछि हर्क भिर्केर साहिले खाडीको 50 डिग्री तापक्रममा रगत र पसिना बगाइरहनु पर्दैन जन्ती अनि मलाई
विश्वमा पनि अभिवृद्धि हुन जान्छ साथै नेपाल र नेपालीको माया पर्नाको पारेर आफ्नो देशभरकै पर्यटकलाई साच्चै नै आफ्नो नेपाल भ्रमण सार्थक भएको अनुभूति हुनेछ भन्ने कुरामा आशावादी हुँदै म मेरो भनाइमा बिट मार्दै ओझेलमा भन्न चाहन्छु धन्यवाद तपाईँको बाँकी दिन शुभ रहोस् जय देश जय पर्यटन।